Hey guys, namaste, welcome back to my video है हामी चाहिँ एउटा राम्रो डाँडामा छौँ कफी खान लागेको यहाँनिर छोरी होइसिन्छ को छोरो पहिला मेरो छोरीलाई दुध हालिदिँदैछु दुध र केक छ छोरीको लागि सो हामी चाहिँ ये कफी दुधको कफी ये बाबा नछुने छोरो तातो हुन्छ फोर होइन बेबीलाई अलिक धेरै चाहियो ये हाम्रो कफी रेडी भइसक्यो होइन नानीहरू हेर्नु पर्दाखेरि चाहिँ अब मेरो छोरीलाई ल यहाँनिर दुध र केक छ मेरो छोरीको लागि सो अब चाहिँ हामी कफी इन्जोय गर्दैछौँ गाइज बाई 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 हाम्रो कफी ये वाउ दादा बिनामा कफी खाँदै अनि त मिठो लाग्छ नि मिठो लाग्छ यहाँ चाहिँ मेरो कफी ये यहाँ चाहिँ म छु जङ्गलमा वाह कस्तो मिठो कफी हो के लास्टै मिठो र यहाँनिर चाहिँ मेरो चुलो हेर्न सक्छौँ यहाँनिर मेरो छोरीको केक यहाँनिर चाहिँ मेरो पुक्कु ल बसेर खाइसक्यो त दुध पोखिन्छ बाबा